पहिले कुनै पनि किसिमको अपराध गरेको छैन यो अपराध नगर्दा पनि प्रतिवेदनले भन्दा पनि राज्यले सम्पूर्ण स्रोत लगाएर आफ्नो सम्पूर्ण शक्ति लगाएर यो जुन कार्य गरेको छ यसलाई नेपाली नागरिकले हेरेका छन् भन्ने मैले विश्वास गरेको छु राज्यले गरेको यो दादागिरीलाई डटेर सामना गर्नको निमित्त पनि साहस दिनु छ रविलाई जसरी भए पनि हामी जेलको चोल चिन्ता नगर्नुस् भन्ने सम्झौता उहाँहरूले गर्नुभएको कुराको सूचना मलाई छ मलाई के चिन्ता छैन कुनै पनि चिन्ता छैन व्यक्तिका रूपमा मलाई त झन् कुनै पनि मैले पाउनुपर्ने धेरै चिज पाइसकेको छु तर अभियानका रूपमा जब देशले एउटा आशा र भरोसा देख्दै गरेको जुन देखियो त्यो आशा र भरोसामाथि जुन प्रहार भएको छ यो प्रहारलाई हामी सामना गर्नेछौँ म कुनै पनि किसिमको न्यायिक एउटा रवि लामिछानेलाई पक्राउ गरेर सहकारीको समस्या त यहाँ कतिजना जनता रोइरहेछन् म पनि सहकारी पीडित हो क्या त्यसमा मध्येमा तर हामीले पहिलादेखि बुझिरहेछौँ नि अब त्यसको छानबिन चाहिँ कताबाट गर्ने त भन्दाखेरि उहाँहरूले चाहिँ सरकारले चाहिँ अहिले तिनवटा नेता अथवा दुईवटा नेता उहाँहरू मिलेर चाहिँ के गर्न खोजिरहनु भएको छ एकजना रवि लामिछाने हामीले पक्राउ गऱ्यौँ सहकारी काण्डै समाप्त भयो भनेर उहाँहरूले सेलाएर सेलाउन खोज्नु भइरहेछ नि त्यो सेलाउँदैन नि त खै त जनताले पैसा पाएको जुन मेन सहकारी ठगहरू त रवि लामिछाने पक्राउ गर्दैमा पैसा पाइँदैन कहाँबाट पाइन्छ उहाँले लिनु भएछ र पाउने हो र त्यो अभियोजन पक्षले अभियोजन गर्दाखेरि कस्ता किसिमका अवस्थाहरू देखाउँछन् ती र त्यससँग सम्बन्धित कुराहरूले थप कुरा निर्धारण गर्छ र हामीले त्यसलाई विश्लेषण गर्नुपर्ने अवस्था हुन्छ अब अहिले यो राजनीतिक प्रतिशोध हो वैकल्पिक राजनीतिक शक्तिमाथिको प्रहार हो भन्ने कुरामा चाहिँ पार्टीको सिङ्गो निष्कर्ष छ कानुन व्यवसायका आँखाले र कानुनका दृष्टिकोण स्वाभाविक अब पार्टी सभापतिले सधैँ आफ्ना कुराहरू सामाजिक सञ्जालमा मार्फत अभिव्यक्त गर्नुहुन्छ यहाँले देखि नै रहेको कुरा हो त्यो उहाँको आफ्नो अभिव्यक्त गर्ने प्लेटफर्म हो गर्नुपर्छ किनभने जुन ढङ्गले उहाँमाथि त्यत्रो एउटा व्यक्तिमाथि महिनौदेखि लगातार एउटा व्यक्तिमाथि यसरी राज्य निर्दयी भएर लाग्नु चाहिँ त्यो न्यायोचित थिएन त्यसको बारे केही आफ्नो अभिव्यक्तिहरू राख्नु त्यो अत्यन्त स्वाभाविक कुरा हो सम्पूर्ण साथीहरू मैले धेरै कुरा भन्नुपर्ने केही पनि छैन आम नेपाली नागरिकले सबै कुरा देखेकै छन् बुझेकै छन् म यदि एउटा कुरा चाहिँ भन्न चाहन्छु कि यदि उनीहरूले जस्तै सम्झौता गरेको भए कुनै सम्झौता गरेको भए सायद सरकार लम्बिन्थ्यो होला हामीले यो अप्ठ्यारो महसुस गर्नुपर्ने थिएन तर हामीले कुनै पनि सम्झौता गरेनौँ कुनै पनि किसिमको सम्झौता गरेनौँ म सरकारको बाध्यता बुझ्छु मलाई थाहा छ जुन दिन सरकार ढाल्ने निर्णय भएको थियो त्यसै दिन रविलाई जसरी भए पनि हामी जेलको चोल चिन्ता नगर्नुहोस् भन्ने सम्झौता उहाँहरूले गर्नुभएको कुराको सूचना मलाई छ मलाई केही चिन्ता छैन कुनै पनि चिन्ता छैन व्यक्तिका रूपमा मलाई त झन् कुनै पनि मैले पाउनुपर्ने धेरै चिज पाइसकेको छु तर अभियानका रूपमा जब देशले एउटा आशा र भरोसा देख्दै गरेको जुन देखियो त्यो आशा र भरोसामाथि जुन प्रहार भएको छ यो प्रहारलाई हामी सामना गर्नेछौँ म कुनै पनि किसिमको न्यायिक जाँच दिनका लागि अदालती प्रक्रियालाई सम्मान गर्न चाहन्छु तर यो राजनीतिक पूर्वाग्रह मा खुलेर लड्नुको निमित्त पनि अपिल गर्न चाहन्छु म सम्मानित अदालतप्रति आशा राख्दछु विश्वास राख्दछु भन्न त यहाँ अदालत पनि मिलाउँला तँलाई कहाँ छोडौँला र तँलाई चुनावै लड्न नसक्ने गरी र तेरो पार्टी नफुटाइ छोड्दिन भन्ने प्रतिशोधका साथ पनि मान्छेहरू लागेका छन् भन्ने मलाई थाहा छ तर ती सबै बिच सामना गर्ने साहस बोकेर हामी उभिएका छौँ म व्यक्तिका रूपमा तपाईँहरूले व्यक्तिलाई साथ दिनुहोस् भनेर म अपिल गर्न चाहन्न तर अभियानका रूपमा नेपाली जनताले देखेको यो सपनालाई पुरा गर्ने साथ दिनुलाई अनुरोध गर्न चाहन्छु र म अन्त्यमा यति मात्र भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू मैले कुनै पनि किसिमको अपराध गरेको छैन यो अपराध नगर्दा पनि प्रतिवेदनले भन्दा पनि राज्यले सम्पूर्ण स्रोत लगाएर आफ्नो सम्पूर्ण शक्ति लगाएर यो जुन कार्य गरेको छ यसलाई नेपाली नागरिकले हेरेका छन् भन्ने मैले विश्वास गरेको छु तर पनि म न्यायिक प्रक्रियामा सघाउने एउटा सचेत नागरिक भएको हुनाले म त्यसमा प्रतिबद्ध भएको जानकारी गराउँदै दिन चाहन्छु यहाँहरू सबैलाई राज्यले गरेको यो दादागिरीलाई
डटेर सामना गर्नको निमित्त पनि साहस दिनु भयो Jun main sahkari thog baru tuh. Justru Rabi Lami sekarang ini pukul berdaya, mana poinnya pain deh na. Kamu ada pain sih, mana lelino bahasar pahune orang, mana lelino bahasar. Unah leh tuh, ya udah side lama unah khusyuk, ini tuh yuto. Sahkari kanda sih, mana pukul beri pasi mana lelu sih, thapa kesel unah khusnu bayra sih ni. Justru kia abang nyata, aneh kau kanda baru sah. Disku pasi puni sabi lag deku bayi tuh. Esari sabai niskinnya thi olah nih toh. Tapi orang leh sabah pati leh toh, mero bagma kau ti ausa mau firta gorn tayar susu. Oina. Esari pokrau nagarius, banyak kedi nagari bolnu bahkan. Oina, tiu toh mahal leh abah tiu period kau tiu time kau cai mau leh kei u gornu porsa banye, dekhi tiu kharcha kah bahko u banye ro gornu porsa banye, dekhi cai mau tayar susu banu bahesan nih toh. Mau toh, ekdam imandari purwak tiu banu bahesan nih toh. Just istai gorera Rabi Lami sani, justai gorera sabai kanda aru khatal liye kau bahye, dekhi yu desko paisa toh sabai यो चाहिँ अलिकति त हिजोको तीन दलको तीनटा नेताको मिटिङ पनि हो कि जस्तो नि लागिरहेछ हैन अब त्यो भित्री कुराहरु त अझै के हो भनेर त अझै हिस्केर आउला तर यहाँ एक दुई जनाको राजनीति बचाउनको लागि अथवा त्यसको लागि पनि हो जस्तो हामी सबै जनताहरुले चाहिँ त्यसरी बुझेका छौं हामीले अन्तिममा के भन्नुहुन्छ अन्तमा एकदम हामीले यो चाहिँ राणा शासनमा पनि यति सारो अन्याय हुने थिएन उहाँले सबै कुराहरु उहाँले चाहिँ बरु कसरी हो त सहकारीको पीडितहरुलाई कसरी चाहिँ न्याय दिने त भनेर बरु उहाँले चाहिँ लागि पर्नु हुने थियो अब चाहिँ सब जन सहकारी पीडितहरु नै यो समस्या सबै सहकारी बचतकर्ताको त्यो बचत फिर्ता नहुन्जेलसम्म 84 मा जोनले बचत फिर्ता गर्छ त्यो मात्रै हुन सक्छ होला जस्तो लाग्छ मलाई अगाडि आउँछ नत्र भने जनता रोइरहेछ रवि लामिछाने मात्रै यसको समस्याको समाधान हुँदै होइन यो चाहिँ उहाँ मात्रै उहाँलाई पक्रेर उनीहरूले चाहिँ यो साइड लगाएर एकदम सेलाउन खोजिराछ त्यो कुरा त हुँदै हुनै सक्दैन सम्भवै छैन के भन्छ के भन्छ के टीचर Ayo, murtabat, murtabat, murtabat,
अब 24 घण्टा भित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्ने कानुनी व्यवस्था हो तर अब 24 घण्टामा अदालत बन्द छ भने खुल्या दिन पेश गर्ने भएकाले आइतबार उहाँलाई अदालत समक्ष पेश गरिन्छ त्यो पेश गरिसके पश्चात थुनामै राखेर अनुसन्धान गर्ने विषय हो कि उहाँलाई चाहिँ कोही व्यक्ति जमानीमा या चाहिँ उहाँलाई चाहिँ थुनामा नराखिकन अनुसन्धान गर्नुपर्ने हो म्याप थप गर्दिने नगर्दिने भन्ने कुरा चाहिँ अदालतसँग अन्तर्निहित कुरा हो त्यो आइतबार नै निर्कल हुन्छ आइतबार हुन्छ त्यहाँ चाहिँ कानुन व्यवसायको पनि बहस भइरहेको हुन्छ जस्तो प्रहरीले अनुसन्धानका लागि भनेर म्याप थप्न सक्छ कि या के हुन्छ प्रहरीले म्याप थप्न सक्छ थप्न लिएर जाने अदालतमा हो प्रहरीले र अदालतले अनुमति दियो भने म्याप थप्छ तपाईँ त पार्टीमा पनि आबद्ध हुनुहुन्छ आज यसरी रवि लामिछानेलाई पक्राउ गरिएको छ कसरी लिनुभएको छ यो घटनालाई स्वाभाविक हो कि अस्वाभाविक जसरी लिनुभएको छ विषयमा अहिले अब म चाहिँ पार्टीको पनि कानुन व्यवसायको हैसियतमा पार्टीमा पनि रहेको हुँदा यसलाई स्वाभाविक र अस्वाभाविक भन्दा पनि यसमा कुनै न कुनै किसिमको राजनीतिक गन्ध त देखिन्छ तर अदालतबाट पक्राउ पुर्जी जारी भएको विषयमा एउटा कानुन व्यवसायको हैसियतले त्योभन्दा थप अहिले नै मैले भन्नुपर्ने अवस्था छैन भोलिका दिनमा मुद्दाको अवस्थिति के हुन्छ